हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 12 फिजिक्सको हिटिङ एन्ड इलेक्ट्रिकल इफेक्ट अफ करेन्टको केही न्युमेरिकल्सहरू सल्भ गर्न लागिरहेको छौँ है। सो लेट्स स्टार्ट। पहिलो क्वेसन के छ भने एन इलेक्ट्रिकल हिटिङ एलिमेन्ट टु डिसिपेट 480 वाट्स on 240 volt AC mains is to be made from nichrome ribbon 1 millimeter wide and thickness 0.5 mm. Calculate the length of ribbon required if the resistivity of nichrome is यति भनेर दिएको छ यहाँनिर हामीलाई। सो के दिएको छ, यो यसको न्युमेरिकल सल्भ गर्न चाहिँ तपाईहरुले अलिकति फर्मुलाजहरु यसो हेरेर गर्न जान्नु पर्यो हैन। फर्मुलामा के दिएको छ भ्यालुजहरु त्यो अनुसार हुन्छ। जस्तै फेरि एकचोटी हेरौँ, एन इलेक्ट्रिकल हिटिङ एलिमेन्ट टु डिसिपेट 480 वाट्स। 480 वाट्स दिएको छ भनेपछि यहाँनेरि पावर भन्ने कुरा मैले पी ले रिप्रेजेन्ट गरे भने कति भयो 480 वाट, अथवा मैले डब्लु लेखे यसलाई। त्यसपछि यसले एउटा कुरा के दियो त, भोल्टेज दियो यहाँनिर अन 240 भोल्ट एसी मेन्स दिन खोज्यो। मेन्स भनेपछि एसी मेन्स भन्न खोज्यो, एसी करेन्ट भन्न खोज्यो। सो यहाँनिर भोल्टेज भनेको कति दियो त, V इज इक्वल्स टु 240 भोल्ट दियो। इज टु बी मेड फ्रम नाइक्रोम रिबन हैन, नाइक्रोम रिबन जसको विड्थ मैले विड्थ लेखे यहाँनिर, विड्थ W भनेको कति छ 1 मिलिमिटर छ। यसको मतलब 10 टु द पावर -3 मिटर भयो। र थिकनेसलाई मैले T ले रिप्रेजेन्ट गरे भने कति छ 0.05 mm भनेको 0.05 into 10 to the power -3 मिटर छ हैन। अब क्याल्कुलेट द लेन्थ अफ द रिबन इफ रेजिस्टिभिटी अफ नाइक्रोम। सो रेजिस्टिभिटी अफ नाइक्रोम कति दिएको छ 1.1 into 10 to the power -6 ओहम मिटर दिएको छ। मैले चाहिँ लेन्थ अफ रिबन क्याल्कुलेट गर्नुपर्ने छ। लेन्थ अफ रिबन कति छ भनेर L इज इक्वल्स टु वाट। अब लेन्थ अफ रिबन क्याल्कुलेट गर्नको लागि मैले रेजिस्टेन्स इज इक्वल्स टु रो एल बाई ए फर्मुला युज गर्न सक्छु। मसँग लेन्थ छ, एरिया मैले विड्थ र थिकनेसबाट भेट्न सक्छु, तर मसँग रेजिस्टेन्स छैन हैन। रेजिस्टेन्स चाहिँ मैले पावर र भोल्टेजको फर्मुलाबाट भेट्न सक्छु हैन। अब पावर भनेको के लेख्न सकिन्छ V² अपन R लेख्न सकिन्छ। सो यही ल युज गरौँ। यहाँनेरि वी नो के गर्न सकिन्छ त, पावर इज इक्वल्स टु V² बाई R को फर्मुला हामी युज गर्न सक्छौं। सो R भनेको V² बाई P हुन गयो। V² भनेको 240 को स्क्वायर डिभाइडेड बाई P भनेको कति छ 480 वाट छ। यहाँबाट कति आउँछ त भन्दा भ्यालु 120 ओम रेजिस्टेन्स आउँछ। अब क्रस सेक्सनल एरिया लाई मैले A ले रिप्रेजेन्ट गरे, A भनेको विड्थ इन्टु थिकनेस हुन्छ हैन। यसरी चाहिँ हुन सक्छ। यो एउटा रिबन लिए मैले, यसरी एउटा सर्टिन रिबन लिए ल, यो यसरी एउटा सर्टिन रिबन भयो। अब यो रिबनको यसरी हामीले के दिएको छ एउटा सर्टिन यहाँनिर भ्यालुजहरु दिएको छ। सो रिबन भित्र यस्तो कुराहरु होला हैन। रिबन यसरी यहाँनिर जोडिएको होला, यहाँ यसरी कनेक्टेड होला। सो अब यो रिबनको यहाँनिर विड्थ दिएको छ मलाई र यो भनेको थिकनेस दिएको छ भनेपछि यो रिबन यसरी कनेक्टेड छ भनेर लिन सकिन्छ। यहाँ सर्किटमा एसी मेन्ससँग चाहिँ यसरी यहाँनिर कनेक्टेड छ। सो मैले एरिया अफ क्रस सेक्सन लिँदा विड्थ इन्टु थिकनेस गर्नुपर्ने हुन्छ, ठीक छ। सो विड्थ भनेको कति छ हाम्रो 10 टु द पावर -3 छ इन्टु 0.05 इन्टु 10 टु द पावर -3 भनेको 0.05 इन्टु 10 टु द पावर -6 मिटर स्क्वायर छ। यो भयो हाम्रो एरिया। सो अब रेजिस्टेन्स कसरी भेट्न सकिन्छ, रेजिस्टेन्स भनेको रो एल ओपन ए गर्न सक्यो, और एल भनेको के लेख्न सक्यो RA बाई रो भनेर लेख्न सक्यो हैन। अब रेजिस्टेन्स को भ्यालु 120 छ, एरिया को भ्यालु 0.05 इन्टु 10 टु द पावर -6 छ, र रेजिस्टिभिटी भनेको 1.1 इन्टु 10 टु द पावर -6 छ। सो यो भ्यालु कति आउने रहेछ, लेन्थ को भ्यालु, देयरफोर L इज इक्वल्स टु चाहिँ कति आयो 5.45 मिटर चाहिने रहेछ। सो यहाँदेखि यहाँसम्मको डिस्टेन्स अथवा यो लेन्थ भन्नु जुन यहाँ लेन्थ छ, यो लेन्थ भनेको चाहिँ कति रहेछ
5.45 मिटर रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। अब नेक्स्ट क्वेशन तिर जाउँ। What is the electrical resistance of 220 volt 100 watt rated electrical lamp? Find the power consumed if it is used in circuit of 110 volt. So यहाँनेरि के दिएको छ भन्दा भोल्टेज दिएको छ, भोल्टेज कति दिएको छ 220 volt दिएको छ। त्यसैगरी पावर दिएको छ, पावर भनेको 100 वाट दिएको छ। अब सुरुमा हामीले रेजिस्टेन्स इज इक्वल्स टु वाट त्यो क्याल्कुलेट गर्नुपर्ने छ र दोस्रोमा पावर consumed when voltage is 110 volt is equals to what। अब यसलाई मैले चाहिँ के लेखे भन्दा P 110 भनेर लेखे, पावर 110 volt। सो सुरुमा नाउ R is equals to V square by R गर्न सरी P is equals to V square by R लेख्न सकिन्छ और R is equals to V square by P लेख्न सक्यो। V square भनेपछि 220 को स्क्वायर डिवाइडेड बाइ यहाँनेरि कति हो 100 भयो, यो भ्यालु 484 ओम आउँछ। ठीक छ। सो यहाँनेरि चाहिँ 484 ओम रहेछ। सो नाउ अब के गर्न सक्यो, P 110 भनेको के लेख्न सकिन्छ, यहाँनेरि 110 दिएको छ भोल्टेज। सो मैले V लेखे, V ड्याश को स्क्वायर लेखे डिवाइडेड बाइ रेजिस्टेन्समा चेन्ज आउँदैन। भोल्टेज ड्याश भनेको कति छ 110 को स्क्वायर छ र रेजिस्टेन्स भनेको कति छ 484 छ। सो यो भ्यालु कति आउँछ 25 वाट आउँछ। सो मैले ठ्याक्कै आधा जति बनाइदिए भने मेरो पावर यति आउने रहेछ, 4 टाइम्सले घट्ने रहेछ हैन। मैले भोल्टेजलाई हाफ गर्नुको मतलब मेरो पावरलाई चाहिँ 1/4 ले घटाउनु रहेछ। ठीक छ। यस्तो कन्क्लुजनहरु पनि तपाईले डेराइभ गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेशन के छ भने an electric heating element to dissipate 480 watt on 240 volt mains is to be made from nichrome wire of 1 millimeter diameter. Calculate the length of line wire required if the resistivity of nichrome is यति। सो माथिको क्वेशन जस्तो आउन थाल्यो है। an electrical heating element to dissipate 480 watt भने चाहिँ पावर भनेको 480 वाट छ। त्यसैगरी भोल्टेज कति दिएको छ 240 volt दिएको छ। is to be made from nichrome wire of diameter, यहाँनेरि डायमिटर दियो 1 मिलिमिटर भनेपछि 10 to the power minus 3 मिटर दियो। अब हामीले लेन्थ अफ वायर भेट्नु पर्ने छ। जति बेला रेजिस्टिभिटी अफ नाइक्रोम कति दिएको छ 1.1 into 10 to the power minus 6 ओम मिटर भनेर दिएको छ र मैले लेन्थको भ्यालु क्याल्कुलेट गर्नु पर्ने छ। यसरी डायमिटर दियो भनेपछि हाम्रो नाइक्रोम वायर चाहिँ कसरी बनेको रहेछ भन्दा यस्तो एउटा सिलिन्ड्रिकल शेपमा नाइक्रोम वायर बनेको रहेछ। ठीक छ। र यसको चाहिँ मैले लेन्थ भेट्नु पर्यो। यहाँनेरि यसरी यो पोइन्टमा एसी मेन्स कनेक्ट गरेको रहेछ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। सो अब यहाँबाट सुरुमा रेजिस्टर क्याल्कुलेट गर्नु पर्यो। सो P भनेको के हुन्छ V स्क्वायर बाइ R हुन्छ और R भनेको V स्क्वायर बाइ P हुन्छ। V स्क्वायर भनेको 240 को स्क्वायर डिवाइडेड बाइ 480 हुन्छ। सो यहाँनेरि हाम्रो भ्यालु कति आउँछ त भन्दा 120 ओम आउँछ। ठीक छ। ल यो भेट्यो। अब R इज इक्वल्स टु के हुन्छ त रो L ओपन A हुन्छ हैन और L इज इक्वल्स टु के लेख्न सकिन्छ RA बाइ रो लेख्न सकिन्छ। अब यसो क्रस सेक्सनल एरिया सर्कुलर छ भनेपछि हामीले एरिया भनेको पाइ d स्क्वायर बाइ 4 लेख्न सकिन्छ। अब रेजिस्टेन्स भनेको 120 छ, यहाँनेरि पाइ छ, डायमिटर को स्क्वायर भनेपछि 10 to the power minus 3 को स्क्वायर बाइ 4 into 1.1 into 10 to the power minus 6 हुने रहेछ। देयरफोर हामीले लेन्थको भ्यालु कति भेट्न सकिन्छ त यहाँनेरि 85.63 मिटर्स भेट्न सकिन्छ। सो यहाँदेखि यहाँसम्मको लेन्थ भनेको 85.63 मिटर्स हुँदो रहेछ। ठीक छ। सो अर्को क्वेशन छ two heating coils connected in parallel to a circuit produce 6 watt and 12 watt respectively. What is the ratio of their resistance भनेको छ। सो मैले के गरे सपोज यो एउटा मेरो कोइल हो हैन, रेजिस्टेन्स नै हो त भने कोइल भन्नुको मतलब, किनभने हिटिङ एलिमेन्ट हुने भनेको रेजिस्टेन्सले हाम्रो इलेक्ट्रोनको पावर खाइदिन्छ। इलेक्ट्रोनको पावर खाइदिएपछि यहाँनेरि के आउँछ त हिट हुने गर्छ हैन, उसले चाहिँ हिटलाई रोकेर राख्छ। र सपोज केही यहाँनेरि भोल्टेज
भोल्टेजमा राखेको छ भनेर सोचौँ, यिनीहरू बीच केही भोल्टेज छ भनेर सोचौँ। सपोज यसको दुईटा हिटिङ एलिमेन्ट्स भनेपछि यसलाई आरए मानौँ, यसलाई आरबी भनेर मानौँ। यहाँनिर अब करेन्ट आई फ्लो भइरहेको होला। ल यति कुराहरू मान्न सक्यो होइन। र हामीलाई के दिएको छ भन्दा पावर इन कोइल दिएको छ। सो पावर इन कोइल ए भनेको मैले पीए माने भने के हुन्छ 6 वाट हुन्छ। त्यसै गरी पावर इन कोइल बी भनेको के हुन्छ पीबी इज इक्वल्स टु 12 वाट हुन्छ। अब यहाँनिर दुईटैमा भोल्टेज त सेम हुन्छ किनभने यसरी प्यारललमा कनेक्टेड छन्, बट यिनीहरूको रेजिस्टेन्स के हुन्छ डिफ्रेन्ट हुने रहेछ। सो यहाँनिर के लेख्न सकिन्छ PA इज इक्वल्स टु V स्क्वायर बाई RA लेख्न सकिन्छ। यसलाई 1 मानौँ होइन, अथवा यसलाई 1 मान्ने भन्दा पनि और RA इज इक्वल्स टु V स्क्वायर अपन PA लेख्न सकिन्छ। यसलाई चाहिँ 1 मानौँ। एगेन के पनि लेख्न सकिन्छ भने PB इज इक्वल्स टु V स्क्वायर बाई RB लेख्न सकिन्छ। और RB भनेको के लेख्न सकिन्छ V स्क्वायर बाई PB भनेर लेख्न सकिन्छ। यो इक्वेसन 2 भयो। यो चाहिँ हिट डेभलप्ड इन ए र बी हो है। PA ले के दिन्छ कति हिट डेभलप भयो हैन, त्यो कुराहरू दियो भनेपछि अब RA अपन RB गरियो भने के आउँछ त यहाँनिर PB अपन PA भनेर आउँछ हैन। सो PB को भ्यालु कति छ त हाम्रो PB को भ्यालु 12 वाट छ, PA को भ्यालु 6 वाट छ। भनेपछि RA अपन RB भनेको 2/1 हुने रहेछ, अथवा रेशियो अफ रेजिस्टेन्स RA इज टु RB भनेको चाहिँ के हुने रहेछ 2:1 हुने रहेछ। सो RA को रेजिस्टेन्स चाहिँ 2 टाइम्सले ज्यादा भएको कारण हैन, ए कोइलको रेजिस्टेन्स 2 टाइम्सले ज्यादा भएको कारण यसले ज्यादा पावर डेभलप गर्न सकेन। कति बेला हामीले इक्वल अमाउन्ट अफ भोल्टेज दिएको बेला। ठीक छ। अब नेक्स्ट क्वेशन हेरौं। एन इलेक्ट्रिकल केटल whose capacity is heat capacity is 420 joule per Kelvin contains 1 kg of water at 20 degrees Celsius. If the kettle takes 4 amp at 220 volts, find the time required to boil the water assuming 10% of heat generated is lost. So यसले के भनिरहेछ एउटा केटल छ ठीक छ, त्यसको हिट क्यापासिटी मैले एच लेखे हिट क्यापासिटी को लागि 420 जूल पर केल्भिन छ र यहाँ भित्र चाहिँ के छ त वाटर छ जसको मास के छ त मास अफ वाटर मैले m माने यसलाई 1 kg छ। ठीक छ। यसको टेम्परेचर के छ त अब टेम्परेचर अफ वाटर एन्ड केटल, किन भन्दा वाटर को टेम्परेचर मात्र दिँदाखेरि त भएन काम। यहाँनिर चाहिँ हामीले के सोच्नु पर्यो 20 डिग्री सेल्सियस मा छ भने चाहिँ वाटर र केटल दुईटैमा छ भनेर। त्यसपछि यहाँनिर के गरियो त भन्दा करेन्ट आई भनेको 4 एम्पियर पास गरियो, भोल्टेज कति दिएको छ 220 भोल्ट दिएको छ र यहाँनिर के भनेछ फाइन्ड द टाइम रिक्वायर्ड टु बोइल द वाटर एजुमिङ 10% अफ हिट जनरेटेड इज लस्ट। सो यहाँनिर सुरुमा हामीले पावर अफ केटल नाप्छौं, पावर अफ केटल केटलमा तात्ने हो। सो P भनेको IV हुन जान्छ, यो भनेको 4 into 220 भनेको के हुन्छ त 880 वाट को चाहिँ यसले पावर डेभलप गर्दो रहेछ। ठीक छ। त्यसै गरी पानीलाई के त बोइल गर्नको लागि कति हिट चाहिन्छ भन्ने कुरा हामीले भेट्नु पर्यो। ठीक छ। पानीलाई बोइल गर्नको लागि हामीले कति अमाउन्ट अफ हिट चाहिँ दिनुपर्ने हुँदो रहेछ भन्ने कुरा अलिकति सम्झौं। सो हिट क्यापासिटी दिएको छ यहाँ, हिट क्यापासिटी दिएपछि बोइल हुनुको मतलब के हो त बोइल हुनुको मतलब चाहिँ पानी तात्यो, तातेर के हुन्छ इभापोरेट हुन्छ हैन। सो के भयो त पानी 100 डिग्री सेल्सियस मा पुग्यो नि, 100 डिग्री सेल्सियस मा पुगेपछि 100 डिग्री सेल्सियस को जुन लिक्विड वाटर छ त्यो लिक्विड वाटर चाहिँ 100 डिग्री सेल्सियस को केमा चेन्ज हुन्छ भेपर मा चेन्ज हुन्छ। ठीक छ। 100 डिग्री सेल्सियस को जुन वाटर छ लिक्विड वाटर त्यो 100 डिग्री सेल्सियस को भेपर मा चेन्ज हुन्छ। सो टेम्परेचर चेन्ज हुँदैन तर के चेन्ज हुन्छ त यसको एनर्जी को अमाउन्ट चाहिँ चेन्ज हुन्छ। यो चाहिँ ल्याटेन्ट हिट को कन्सेप्ट हो र यही ल्याटेन्ट हिट कै दिइरहेछ यहाँ हिट क्यापासिटी भनेपछि। सो यहाँनिर अब अमाउन्ट अफ हिट एनर्जी, अमाउन्ट अफ हिट एनर्जी रिक्वायर्ड
टु बोइल वाटर। ठीक छ, कति हिट इनर्जी चाहिन्छ वाटरलाई बोइल गर्न भनेको? सुरुमा हामीले Q = msdt ल्याउँछौँ, जसले चाहिँ के क्यालकुलेट गर्छ? 20 डिग्रीको पानी छ हाम्रो सुरुमा, 20 डिग्रीको पानीलाई 100 डिग्रीको पानी बनाउनु पर्यो। सो msdt भने मास भनेको कति छ हाम्रो? 1 केजी छ। स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर भनेको त 4200 हुन्छ। त्यसपछि कति टेम्परेचर चेन्ज हुनु पर्यो? 100 - 20। यसले चाहिँ 20 डिग्रीको पानीलाई 100 डिग्रीको पानीमा चेन्ज गर्यो। अब भेपरमा कन्भर्ट हुनको लागि कति चाहिन्छ त भन्दा यहाँनेरि 420 × 80 गरियो। ठीक छ, यति भ्यालु चाहिँ हामीले चाहिने भयो यहाँनेरि। सो यहाँनेरि कति आउँछ भने इन्टु 1 पनि छ, मास पनि छ, तर 1 हामीले लेखिराखेन। सो 4200 इन्टु यहाँनेरि 80 प्लस 4200 इन्टु 420 इन्टु 80 हुने भयो। यहाँनेरि भ्यालु कति आउँछ त? 369,600 जुल आउँछ यहाँनेरि। अब 10% हिट त लस हुन्छ, यसको 10% एमाउन्ट अफ हिट त लस हुन्छ। सो इनर्जी कन्ज्युम्ड कति इनर्जी कन्ज्युम्ड हुन्छ भन्दा, सो इनर्जी कन्ज्युम्ड भनेको चाहिँ 90% हुन्छ। सो 90/100 इन्टु 369,600 यो कति आउँछ? इन्टु टाइम पनि लेख्नु पर्यो है, कति टाइमको लागि हो भनेर। सो इनर्जी कन्ज्युम भने चाहिँ पावर इन्टु टाइम हुनु पर्यो नि त। सो यहाँनेरि थोरै सानो एउटा गल्ती भएर रहेछ, के भन्दाखेरि हामीले चाहिँ यहाँनेरि पावर लिनुपर्ने हो नि त। इनर्जी भनेको के हुन्छ? पावर इन्टु टाइम हुन्छ। र अघि भर्खरै हामीले के भेटाएको थियौँ? इनर्जी भेटाएको थियौँ 880 हैन, यति चाहिँ इनर्जी हुन्छ भनेर हैन, यति इनर्जी कन्ज्युम्ड हुन्छ। जति छ त्यसको 90% मात्रै युज हुन्छ, 10% चाहिँ लस्ट हुन्छ हैन, यति। सो यहाँनेरिबाट कति आउँछ? 00 क्यान्सल भयो, यो भनेको चाहिँ 792 इन्टु टी आउँछ। सो टी भनेको चाहिँ के हो त? टाइम टेकन फर वाटर टु बोइल। ठीक छ, वाटर टु बोइल भनेर। सो अब 792 इन्टु टी भनेको के हुन्छ? 369,600 जुल हुनुपर्छ हैन। सो टी को भ्यालु यहाँबाट कति आयो त? 466.67 सेकेन्ड्स आउने रहेछ। ठीक छ, यसरी भेट्न सकिन्छ। यहाँनेरि हामीलाई एउटा इन्फर्मेसन नदिएर म थोरै कन्फ्युजनमा आएर छु कि केटलको वेट के दिएको छ। मैले सोचिरहेको थिएँ यो हिट क्यापेसिटी भनेको चाहिँ हाम्रो के अरे ल्याटेन्ट हिट क्यापेसिटी होला भनेर, तर यो चाहिँ हाम्रो के को त? केटलको हिट क्यापेसिटी रहेछ है, केटलको हिट क्यापेसिटी रहेछ। यो 80 भनेको चाहिँ केटल पनि 100 डिग्रीबाट के हुन्छ त? 20 डिग्रीबाट 100 डिग्रीमा पुग्छ। र यहाँनेरि केटलको मास चाहिँ 1 केजी भनेर लेखेको छ है। सो यो चाहिँ केटलको स्पेसिफिक हिट क्यापेसिटी अथवा यसले कति हिट गेन गर्छ भनेर निकाले हो है यो। ठीक छ, ल यति भइसकेपछि अब नेक्स्ट क्वेसनतिर जाउँ। क्वेसन के छ भने अलिकति देखिया छैन जस्तो छ, त्यही पनि म बुझाइदिन्छु तपाईहरुलाई। एउटा 220 भोल्ट 1000 वाट को एल्युमिनियम इलेक्ट्रिकल केटल छ। ठीक छ, वेइङ 1.2 केजीज। ठीक छ, सो पावर अफ केटल के दिएको छ भने यहाँ हेर्नुस् है, पावर अफ केटल भनेर मैले पी ले रिप्रेजेन्ट गरे भने 1000 वाट दिएको छ। त्यसैगरी मास अफ केटल दिएको छ यहाँनेरि, मास अफ केटल, मास अफ केटल m भनेको के दिएको छ? 1.2 केजीज दिएको छ। इज यूज्ड टु बोइल अ वाटर फ्रम 220 भोल्ट इलेक्ट्रिकल सप्लाई। ठीक छ, 220 भोल्ट इलेक्ट्रिकल सप्लाई। हाउ लङ विल इट टेक टु बोइल 1 केजी अफ वाटर। ठीक छ, अब मास अफ वाटर पनि दिएको छ हामीलाई। मास अफ वाटरलाई सपोज केटलको मासलाई m1 भनौं, वाटरको मासलाई m2 भन्यौं भने 1 केजी छ। त्यसैगरी कति छ टेम्परेचर? इनिशियल टेम्परेचर लेखे मैले, इनिशियल टेम्परेचर भनेको θ1 हो भने 20 डिग्री सेल्सियस छ र बोइलिङ पोइन्ट सम्म पुर्याउनु पर्यो। अल हिट जेनरेटेड इज युटिलाइज र के भना छ? एज्युमिङ अल द हिट जेनेरेटेड इज युटिलाइज। भन्नुको मतलब जति हिट जेनरेट भयो त्यति टोटल हिट नै के भयो त? हाम्रो वाटरमा जाने भयो भनिरहेछ। यहाँनेरि स्पेसिफिक हिट अफ एल्युमिनियम जुन चाहिँ हाम्रो केटल चाहिँ एल्युमिनियमले बनेको छ, यसको स्पेसिफिक हिट भनेको 840 जुल
पर केजी पर केल्भिन दिएको छ। ठीक छ, त्यसो भएपछि हिट कति सप्लाई गर्नु पर्यो त यहाँनेरि भन्दा हिट सप्लाइड इज इक्वल्स टु Q इज इक्वल्स टु MSDT हुन्छ। अब M1 यसको यत छ इन्टु 100 माइनस θ1 गर्नु पर्यो। त्यसैगरी वाटरको लागि M2 इन्टु 1000 हुन्छ यो भ्यालु इन्टु 100 माइनस θ1 गर्नु पर्यो। सो M1 को भ्यालु कति छ 1.2 इन्टु 840 इन्टु 80 आउँछ यहाँनेरि। त्यसैगरी यतापट्टि 1 इन्टु 1000 इन्टु 80 आइपुग्छ हैन। सो यो भ्यालु यहाँनेरि कति आउँछ भने 416640 जुल आउँछ। अब जति हिट सप्लाई भयो त्यति चाहिँ वाटर बोइल गर्न युज हुन्छ अरे। सो हामीले के सोध्छौं लेट TB टाइम टेकन बाई वाटर टु बोइल। ठीक छ, TB टाइम टेकन बाई वाटर टु बोइल हुन्छ भने पावर भनेको कति हुन्छ हिट सप्लाइड बाई टाइम टेकन हुन्छ हैन। सो टाइम टेकन भनेको हिट सप्लाइड बाई के हुन्छ पावर हुन्छ। ठीक छ, सो हाम्रो हिट सप्लाइड भनेको 416640 छ अनि पावर भनेको कति छ त पावर हामीले भेट्न सक्छौं होला त यहाँबाट पावर भनेको 1000 छ 1000 वाट छ। सो यहाँबाट कति भेटिन्छ त हामीले भ्यालु भन्दा 416.64 सेकेन्ड्स लाग्दो रहेछ। ठीक छ, पावर भनेको के हो त हिट सप्लाइड बाई टाइम रेट अफ हिट सप्लाई हो हैन। र हिट सप्लाई के को लागि गरेका छौं त 20 डिग्री देखि 80 डिग्रीमा। सो यो पावरले के दिइरहेछ भने 20 डिग्री देखि 80 डिग्रीमा कति रेटमा चेन्ज हुन्छ त पर डिग्री सेल्सियस पर सेकेन्ड चाहिँ कति भ्यालुमा चेन्ज आउँछ भनेर सोधिरहेछ। सो यो टाइमले चाहिँ के दिन्छ त यो भनेको टोटल हिट सप्लाइड यो भनेको टोटल टाइम हैन। सो यो टोटल टाइमले हामीलाई टाइम टेकन फर वाटर टु बोइल दियो। ठीक छ, सो 416.64 सेकेन्ड्स लाग्छ अथवा 6.94 मिनट्स लाग्छ बोइल हुनको लागि है। अब नेक्स्ट के छ व्हेन एन इलेक्ट्रिक कफी pot is plugged into 240 volt outlet it draws a current of 1.35 ampere if the pot contains 1.50 kgs of water and 75% of the heat goes into the water how long will it take to raise the temperature of water from 15 degree Celsius to 95 degree Celsius। सो यो क्वेशनमा के भनेको छ एउटा हाम्रो इलेक्ट्रिकल केटल छ प्लग्ड के छ 240 भोल्ट आउटलेटमा छ। सो यसको पावर भेट्न सकिन्छ पावर अफ कफी पट। ठीक छ, पावर अफ कफी पट भनेको के हुन्छ त भोल्टेज इन्टु करेन्ट हुन्छ। सो 240 इन्टु 1.35 भनेको यहाँनेरि 324 वाट आउँछ हैन। अर पट कन्टेन्स 1.5 kgs अफ वाटर। सो मास अफ वाटर। ठीक छ, मास अफ वाटर M1 भनेको कति छ 1.5 kg छ। र अब मैले इनिशियल टेम्परेचरलाई θ1 लेखे भने यो 15 डिग्री सेल्सियस छ फाइनल टेम्परेचरलाई θ2 लेखे भने यो 95 डिग्री सेल्सियस छ। यहाँनेरि अब हामीले भेट्नु पर्ने छ कि कति टाइम लाग्छ पानीलाई 15 डिग्री सेल्सियस देखि 95 डिग्री सेल्सियसमा लानको लागि भनेर। ठीक छ, यहाँनेरि हिट रिक्वायर्ड बाइ वाटर हिट रिक्वायर्ड बाइ वाटर भनेको कति हुन्छ मास अफ वाटर M1 भनेको 1.5 छ। यसको स्पेसिफिक हिट क्यापासिटी भनेको 4200 छ। त्यसैगरी चेन्ज इन टेम्परेचर θ2 माइनस θ1 भनेको कति हुन्छ 80 हुन्छ। सो यसलाई कति हिट सप्लाई गर्नु पर्दो रहेछ 15 देखि 95 सम्म लानको लागि भन्दा 504000 जुल चाहिँ हामीले हिट एनर्जी सप्लाई गर्नु पर्ने रहेछ। ठीक छ, अब यहाँनेरि क्वेशनमा के भनेको छ भने तपाईले जति हिट सप्लाई गर्नुभयो त्यसको 75% चाहिँ वाटरमा जाने रहेछ 25% कहाँ जान्छ थाहा छैन। ठीक छ, हामीले यहाँनेरि के लेख्छौं लेट TB टाइम टेकन बाइ वाटर टु रेज टेम्परेचर फ्रम 15 डिग्री सेल्सियस टु 95 डिग्री सेल्सियस हैन। सो यहाँबाट के लेख्न सकिन्छ 75% अफ PT भनेको पावर इन्टु टाइम भनेको इनर्जी। यो भनेको कति हुन्छ त हामीले हिट कति सप्लाई गर्यौं यो H हिट रिक्वायर्ड बाइ वाटर सँग इक्वल हुन्छ पावर इन्टु टाइम भन्छ 75/100 इन्टु पावर भनेको कति छ 324 छ इन्टु T इज इक्वल्स टु
504,000 छ हैन। सो टाइम भनेको कति हुने रहेछ 2074.074 सेकेन्ड आउने रहेछ यहाँनेरि ठीक छ। यसरी भेट्न सकिन्छ यहाँनेर। अगाडिको जो क्वेशन्सहरु जस्तै हो त्यस्तो केही पनि टेन्सन लिनु पर्दैन, आनन्दले गर्ने। कुनै ठाउँमा प्रब्लम भयो भने हामीले सोध्न सक्नुहुन्छ है ठीक छ। सो अब नेक्स्ट क्वेशन तिर जाउँ। नेक्स्ट क्वेशनले के बताइरहेको छ, हाउस इज फिटेड विथ 6 ल्याम्प्स ठीक छ। एउटा घर छ फिटेड विथ 6 ल्याम्प्स इच मार्क्ड 60 वाट 220 volts हैन। 2 fans marked 50 watt 220 volt and an electric heater marked 1000 watt 220 volt. If the electricity is supplied at 220 volt and this works for 6 hours a day, calculate के गर्नु पर्ने छ, क्याल्कुलेट यहाँनेरि टाइल मन्थली बिल एट RS 1.2 per kilowatt hour। सो यो भनेको इलेक्ट्रिसिटी बिलको कुरा जस्तो भयो है। सो यहाँनेरि हाम्रो के छ त 6 वटा ल्याम्पहरु चल्दो रहेछ भनेपछि टोटल पावर अफ 6 ल्याम्प्स, टोटल पावर अफ 6 ल्याम्प्स भनेको के हुन्छ, यसलाई मैले PL लेखे भने 6 × 60 वाट भनेको कति हुन्छ 360 वाट हुन्छ ठीक छ। त्यसैगरी टोटल पावर अफ 2 फ्यान्स ठीक छ। टोटल पावर अफ 2 फ्यान्स भनेको के हुन्छ 2 × 50 वाट भनेको के हुन्छ 100 वाट हुन्छ। त्यसैगरी टोटल पावर अफ अ हिटर ठीक छ, इलेक्ट्रिक हिटरको के छ त 1000 वाट छ ठीक छ। भनेपछि टोटल पावर कति कन्ज्युम हुँदो रहेछ त, टोटल पावर कन्ज्युम्ड ठीक छ। टोटल पावर कन्ज्युम्डलाई PT लेख्यो भने PL + PF + PH गर्नु पर्यो। सो यहाँनेरि 360 + 100 + 1000 भनेपछि कति आउँछ त 1460 वाट चाहिँ पावर कन्ज्युम हुँदो रहेछ। अब 6 घण्टा पर डे काम गर्ने रहेछ हैन। 6 घण्टा पर डे काम गर्ने रहेछ भन्नुको मतलब हो यहाँनेरि हामीले इनर्जी क्याल्कुलेट गर्नु पर्यो। सो इनर्जी भनेको के हुन्छ त पावर इन्टु टाइमले दिन्छ इनर्जी। अब 6 घण्टा प्रतिदिन काम गर्छ हैन, पर डे 6 आवर्स काम गर्छ भनेपछि यहाँनेरि यसलाई मैले के लेख्न सक्छु 1.460 किलोवाट लेख्न सक्छु हैन। सो यहाँनेरि मैले 1.46 लेखे इन्टु टाइम भनेपछि 6 आवर्स पर डे छ हैन। 6 आवर पर डे काम गर्छ ठीक छ। र 30 दिनको लागि मेजर गर्नुपर्ने हो ठीक छ। मन्थली बिल भनेको छ नि त त्यहाँ माथि, मन्थली बिल भनेको छ भनेपछि एक दिनमा 6 घण्टा काम गर्छ भने 30 दिनमा 6 × 30 घण्टा काम गर्छ भनेपछि हामीले के भेट्यौं यहाँ 262.8 यो भनेको किलोवाट भयो, यो भनेको आवर भयो। सो किलोवाट आवर भेट्यौं हामीले ठीक छ, यति भ्यालु भेट्यौं। देयरफोर मन्थली बिल के हुने रहेछ, अब मन्थली बिल इज इक्वल्स टु अनि यहाँनेरि 1.20 पर किलोवाट आवर भनेको छ नि। सो 1.20 × 262.8 भनेपछि RS 315.36 चाहिँ हामीले मन्थली रूपमा तिर्नु पर्ने रहेछ ठीक छ। सो यसरी चाहिँ हामीले मन्थली बिल जो 1 किलोवाट आवर भनेको सायद 1 युनिट भन्छ होला हैन यसलाई। सो 1 युनिटको भ्यालु दिन्छ यसले। अब नेक्स्ट क्वेशन के छ भने कम्पेयर द अमाउन्ट्स अफ हिट डेभलप्ड इन 4 आर्म्स। अर्को क्वेशन के छ भने कम्पेयर द अमाउन्ट्स अफ हिट डेभलप्ड इन 4 आर्म्स अफ ब्यालेन्स्ड वेटस्टोन ब्रिज व्हेन द आर्म्स रेजिस्टेन्स आर 100 10 400 र 40। अब हामीले जे पाए त्यही यहाँ मिलाउन मिल्दैन है। यहाँनेरि हामीले के सोच्नु पर्छ भन्दाखेरि जो कुन भ्यालु कहाँनेरि हुन सक्छ भन्ने कुराहरु हामीले हेर्नु पर्ने हुन्छ। र यहाँनेरि के सोधा छ हिट डेभलप्ड इन 4 आर्म्स भनेपछि चारवटै रेजिस्टेन्समा कति अमाउन्ट अफ हिट डेभलप हुन्छ अथवा सबैको कम्पेरिजन एउटा गर्नुपर्ने हुन्छ ठीक छ। चारवटै आर्महरुमा हिट कति डेभलप भइरहेछ भन्ने एउटा सर्टेन कम्पेरिजन गर्नुपर्ने हुन्छ। सो यसको लागि के गर्न सकियो त भन्दा वेटस्टोन ब्रिज हुनको कन्डिसन भनेको यहाँनेरि 100 × 40 भनेको 4000 हुन्छ हैन। 4000 हुन्छ, यो पनि 4000 हुन्छ भनेपछि यसरी राख्न सकियो होला। यहाँनेरि
मैले एउटा वेट स्टोन ब्रिज बनाउँछु र यहाँनेरि 400 राखे भने यतापट्टि 10 हुनु पर्यो हैन, यतापट्टि 40 राखे भने यतापट्टि 100 हुनु पर्यो। अनि यहाँनेरि एउटा ग्याल्भेनोमिटर छ अनि यहाँनेरि एउटा सर्ट एन्ड कनेक्सन छ, यसको मैले ठ्याक्क यति भ्यालु भयो, यहाँबाट करेन्ट आइरहेको छ र यो बेलामा चाहिँ के हुन्छ त यहाँनेरि ब्यालेन्स कन्डिसन आउँछ है। यसरी चाहिँ ब्यालेन्स्ड कन्डिसन हामीले निकाल्न सक्छौं। सो अब सोलुसनमा हामीले ब्यालेन्स कन्डिसनमा अब पावर क्याल्कुलेट गर्नु पर्यो। पावरको फर्मुला के हुन्छ h/t। h भनेको हिट डेभलप्ड भनेको के हुन्छ h/t भने v² r हुन्छ। सो h को भ्यालु के हुन्छ v² r इन्टु t हुन जान्छ। ठीक छ। सो सपोज यसलाई आर्म 1 मानौं, यसलाई चाहिँ सपोज अब यहाँनेरिबाट i भएको छ हैन, यताबाट i1 करेन्ट गएको छ अनि यताबाट i2 गएको छ, यहाँबाट i2 गएको छ, यताबाट i1 गएको छ नि, यसरी यहाँ i1 फ्लो हुन्छ, यताबाट i2 करेन्ट फ्लो हुन्छ। यो आर्म 1 भयो, सपोज यो आर्म 2 भयो, यो आर्म 3 भयो, यो आर्म 4 भनेर मानौं है। यति लेन्थहरुलाई जुन छ यसलाई आर्म AB भनेको आर्म 1 भयो, BC भनेको आर्म 2 भयो, CD भनेको आर्म 3 भयो र AD भनेको आर्म 4 भयो। सो अब फर ABC जुन ABC छ, ABC को लागि हिट डेभलप्ड भनेको H1 लिम अरे हामीले। ठीक छ। हिट डेभलप्ड H1 लिम भने v² के हुन्छ 500 इन्टु t हुन्छ हैन। 400 प्लस 100 भनेको v² 500 इन्टु t हुन्छ। ठ्याक्कै मैले यो दुईटा रेजिस्टेन्सलाई जोडे v² r को कन्सेप्ट लगाएर। त्यसैगरी H2 भनेको चाहिँ फर ADC, फर आर्म ADC। ADC को लागि 40 प्लस 10 भनेको कति हुन्छ 50 हुन्छ। सो v² 50 इन्टु t हुन जान्छ यहाँनेरि। सो H1/H2 भनेको के हुने रहेछ त 50/500 भनेको 1/10 हुने रहेछ। ठीक छ। 1:10 अथवा 1:10 डेभलप हुने रहेछ। ठीक छ। सो यो पहिलो कुरा भयो हाम्रो। त्यसैगरी H1:H2 भेट्यो। अब प्रत्येक आर्ममा भेट्नु पर्यो। सपोज हिट डेभलप्ड इन हामीले के भेट्न सक्छौं भन्दा 400 मा कति हिट डेभलप हुन्छ होला, यहाँ यता BC मा कति हुन्छ, CD मा कति हुन्छ, यसमा कति हुन्छ भनेर भेट्नु पर्यो। सो मैले 4 वटा लेख्छु सुरुमा, हिट डेभलप्ड इन 100 ओम रेजिस्टर। ठीक छ। हिट डेभलप्ड इन 100 ओम रेजिस्टरलाई H3 भनेर लेखौं। हिट डेभलप्ड इन 40 ओम रेजिस्टरलाई H4 भनेर लेखेँ मैले। त्यसैगरी हिट डेभलप्ड इन 400 ओम रेजिस्टर भनेको H5 लेख्यौं। त्यसैगरी हिट डेभलप्ड इन 10 ओम रेजिस्टर भनेको चाहिँ H6 भनेर हामीले लेख्यौं। ठीक छ। अब प्रत्येक आर्ममा कति हिट डेभलप हुँदो रहेछ भनेर हेर्नु पर्ने हुन्छ हामीले। सो हिट डेभलप्ड को फर्मुला के हुन्छ I² RT हुन्छ। यो कन्सेप्ट लाउन सकिन्छ हामीले, जुल्स ल अफ हिटिङ वाला कन्सेप्ट। सो I² भनेपछि आर्म A मा के छ, सपोज 100 ओम, 100 ओममा यहाँबाट I1 बगिरहेछ, यो 100 ओममा पनि के छ I1 नै बग्छ। सो I1² इन्टु रेजिस्टेन्स भनेको कति छ 100 छ हैन, इन्टु t लेख्न सकियो। त्यसैगरी 40 ओममा पनि 40 ओम भनेको यहाँ तल छ, यहाँनेरि I2 करेन्ट बगिरहेको छ भनेपछि I2² इन्टु 40 इन्टु t हुन्छ। 400 भनेको के छ त यहाँ 400 मा पनि I1 करेन्ट बगेको छ। सो I1² इन्टु 400 इन्टु t हुन्छ। त्यसैगरी 10 ओममा के छ त I2 नै बगिरहेछ। सो I2² इन्टु 10 इन्टु t हुन्छ। ठीक छ। सो अब हामीले के भेट्न सक्छौं H3:2 H5 भनेको कति हुने रहेछ भन्दा 100/4 हुने रहेछ भने 1:4 भयो। त्यसैगरी H4:2 H6 भनेको के हुन्छ त यहाँनेरि H4 H6 भनेको 40/10 भनेको 4:1 हुने रहेछ हैन। H4 र H6 1:4 4:1 यति आउने रहेछ।
ठीक छ यति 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 गर्नुपर्ने हो हामीले सो यति नै गर्नुपर्ने हो यहाँनेरि when the compare the balanced condition मा यति नै हुन्छ भनेर अरुको त हामीले जस कुनै सर्टेन रेशियोमा लेख्न सक्दैनौं सो यही भ्यालुजहरु चाहिँ जुन जुनको निकाल्न सकिन्छ त्यो कुराहरुको निकाल्ने हो हामीले सुरुमा एसी आमको निकाल्यौं र कुनको नामको निकाल्यौं एबीसी र एडीसी को निकाल्यौं त्यसपछि प्रत्येक आमको कम्पेरिजन गर्यौं हैन जहाँ जहाँ इक्वल अमाउन्ट अफ करेन्ट बगिरहेको छ ठीक छ यति क्याल्कुलेसन हामीले गर्न सक्यौं सो नेक्स्ट क्वेशन भनेको the maximum power dissipated in a 1000 ohm resistor is 1 watt what is the maximum current भनेर सोधिरहेछ सो रेजिस्टेन्स कति दिएको छ 1000 ओम को रेजिस्टेन्स दिएको छ यहाँनेरि त्यसैगरी पावर म्याक्सिमम पावर कति डेभलप हुन सक्ने रहेछ भन्दा 1 वाट डेभलप हुन सक्ने रहेछ अब p max भनेको के लेख्न सकिन्छ I max को स्क्वायर इन्टु r लेख्न सकिन्छ सो I max को स्क्वायर भनेको p max डिवाइडेड बाइ r हुन्छ 1 बाइ 10000 भनेपछि यहाँनेरि कति आउँछ 1 बाइ 10000 भनेको 10 टु द पावर माइनस 4 भनेपछि I max को भ्यालु के हुन्छ त रुट अन्डर 10 टु द पावर माइनस 4 भनेको 10 टु द पावर माइनस 2 इज इक्वल्स टु 0.01 एम्पियर हुन जान्छ सो I max को भ्यालु यसरी भेट्न सकिन्छ सजिलै क्वेशन छ An electrical lamp takes 60 watt on a 220 volt circuit ठीक छ एउटा इलेक्ट्रिकल ल्याम्प छ त्यसले 60 वाट पावर लिन्छ सो पावर भनेको कति भयो 60 वाट भयो हैन हाउ मेनी ड्राई सेल्स इच अफ EMF 3 volt and internal resistance 1 ohm would be required to light the lamp सो पावर दिएको छ 60 वाट र यसमा भोल्टेज कति चाहिन्छ 220 volt चाहिन्छ अब ड्राई सेल्सहरु छ रे त्यसको प्रत्येकको EMF 3 volt छ इन्टरनल रेजिस्टेन्स चाहिँ 1 ओम छ भनेर दिएको छ ठीक छ यति छ भनेर दिएको छ अब यहाँनेरि कति करेन्ट चाहिँदो रहेछ भनेर मैले भेट्नु पर्यो अरे ठीक छ कति करेन्ट चाहिँ चाहिने रहेछ भन्ने कुरा सपोज मैले क्याल्कुलेसन गर्नु पर्यो भने कसरी क्याल्कुलेसन गर्न सक्छु लेट I be current needed to light the lamp ठीक छ IV current needed to light the lamp भनेपछि यहाँनेरि P is equals to IV लेख्न सकिन्छ सो I is equals to P by V 60 by 220 भनेको कति आउँछ त यहाँ 3 by 11 एम्पियर आउँछ अब रेजिस्टेन्स अफ ल्याम्प भनेको के हुन्छ त रेजिस्टेन्स अफ ल्याम्प भनेको चाहिँ V by I निकाल्न ओम्स ल अनुसार निकाल्न सकिन्छ सो V भनेको कति छ 220 छ यहाँनेरि 3 by 11 भयो सो 806.67 ओम छ यहाँनेरि अब NB नम्बर अफ ड्राई सेल्स भनेर हामीले सपोज गर्यौं ठीक छ NB नम्बर अफ ड्राई सेल्स भनेर हामीले सपोज गर्यौं भने लेट NB नम्बर अफ ड्राई सेल्स ठीक छ टु बी कनेक्टेड इन सिरीज टु बी कनेक्टेड इन सिरीज भनेपछि यहाँनेरि हामीले के लेख्न सक्छौं भने टर्मिनल पोटेन्शियल डिफरेन्स ठीक छ टर्मिनल पोटेन्शियल डिफरेन्स V भनेको के लेख्न सकिन्छ NE माइनस NR लेख्न सकिन्छ किनभने यहाँनेरि एउटा मात्रै सेल हैन n वटा सेल युज भइरहेछ सो V प्लस NR सरी हामीले यहाँनेरि के क्याल्कुलेट गर्नुपर्ने हुन्छ n को भ्यालु क्याल्कुलेट गर्नुपर्ने हुन्छ यहाँनेरि V भनेको के छ त IR लेख्न सकिन्छ NE माइनस NR भयो यहाँनेरि सो सरी यहाँनेरि त स्मल r हुन्छ है यहाँनेरि स्मल r हुन्छ सो यो भ्यालु लेखिसकेपछि हामीले के लेख्न सक्छौं यहाँनेरि चाहिँ I पनि चाहिन्छ है IR सरी यो I चाहिँ यहाँनेरि लेखिएन छ IR सो अब यो भ्यालु भनेको कति हुन्छ IR प्लस NR is equals to NE भयो और I is equals to NE by R plus NR हुन गयो हैन और I को भ्यालु 3 by 11 छ सो यहाँनेरि 3 into N divided by 806.67 plus N into 1 हुन्छ सो यहाँनेरि के आउँछ 2420 plus 3N is equals to 33N भनेपछि n को भ्यालु यहाँनेरि कति आउँछ 81 आउँछ
सो यहाँनिर बुझ्नुभयो तपाईले ठ्याक्कै यहाँनिर पोटेन्शियल डिफरेन्स हामीले क्याल्कुलेट गर्यौं पोटेन्शियल डिफरेन्स कति जेनेरेट गर्नु पर्यो अथवा टर्मिनल पीडी जेनेरेट गर्नु पर्यो ठ्याक्कै यति माइनस गरेपछि ईएमएफ सँग इन्टरनल रेजिस्टेन्स को भोल्टेज माइनस गरिसकेपछि टर्मिनल पीडी पाउँछौं यो टर्मिनल पीडी ले चाहिँ के गर्नुपर्ने हो त हाम्रो ल्याम्पलाई बाल्नु पर्ने हो नि त सो त्यो भएर यो दुईटा इक्वेट गरे हो यहाँनिर ठीक छ नेक्स्ट क्वेशन हाम्रो के छ भने द पावर अफ हिटिङ कोइल इज 40 वाट when connected to PD of 40 volt. Calculate the length of nichrome wire needed to make the coil if the cross-sectional area of wire used is 10 to the power minus 7 meter square and resistivity of 10 to the power minus 6. What is the length of wire used if its diameter is half of the original wire? So यहाँनिर के दिएको छ power of heating coil ठीक छ power of heating coil भनेको कति छ यसलाई P ले रिप्रेजेन्ट गर्यो भने 40 वाट आउँछ when connected to potential difference कति छ हामीसँग potential difference लाई मैले V ले रिप्रेजेन्ट गरे भने 40 भोल्ट छ अब हामीले लेन्थ भेट्नु पर्यो जति बेला क्रस सेक्सनल एरिया अफ कोइल ठीक छ एरिया अफ कोइल भनेको कति छ हामीसँग 10 टु द पावर माइनस 7 मिटर स्क्वायर छ त्यसैगरी रेजिस्टिभिटी के छ हामीसँग 1 into 10 to the power minus 6 ओम मिटर छ हैन यो अब त्यति बेला हामीले लेन्थ कति हुन्छ त लेन्थ अफ वायर क्याल्कुलेट गर्नु पर्ने छ L = वाट यहाँ हाम्रो पहिलो कन्डिसन भयो अब पावर भनेको के थाहा छ हामीले V स्क्वायर बाइ R हो भन्ने थाहा छ हैन अनि V स्क्वायर R भनेको के हो रो L बाइ A हो भन्ने थाहा छ = V स्क्वायर A बाइ रो L लेख्न सकिन्छ और L भनेको V स्क्वायर A बाइ P इन्टु रो लेख्न सकिन्छ सो अब V स्क्वायर को भ्यालु भनेको कति छ त 40 को स्क्वायर छ हैन पावर सरी हो र भोल्टेज 40 भोल्ट रहेछ सरी 40 को स्क्वायर इन्टु 10 टु द पावर माइनस 7 यतापट्टि पावर भनेको 40 छ अनि 1 इन्टु 10 टु द पावर माइनस 6 छ सो यो भ्यालु कति भेट्छौं त हामीले भन्दा 40 स्क्वायर भनेपछि यो भ्यालु भनेको लगभग 4 मिटर हामीले भेट्छौं यहाँनेरि ठीक छ यसरी लेन्थ हामीले 4 मिटर भेट्यौं सो लेन्थ अफ नाइक्रोम वायर 4 मिटर हुँदो रहेछ अब अर्को केसमा के दिएको छ व्हाट इज द लेन्थ अफ वायर इफ इट्स डायमिटर इज हाफ द ओरिजिनल वायर सो हामीले के गर्यौं डायमिटरलाई हाफ गर्यौं डायमिटरलाई हाफ गर्नुको मतलब सो हाम्रो एरिया चाहिँ पाइ डी स्क्वायर इज इक्वल्स टु कति थियो त पाइ डी स्क्वायर इज इक्वल्स टु पाइ डी स्क्वायर इज इक्वल्स टु कति थियो 10 टु द पावर माइनस 7 थियो हैन अब पाइ डी ड्याश स्क्वायर इज इक्वल्स टु a हुन्छ र यहाँ d ड्याश भनेको चाहिँ d बाइ 2 हुन्छ सरी यहाँनेरि बाइ 4 पनि छ सो यो दुईटालाई डिवाइड गरिम भने d ड्याश स्क्वायर डिवाइडेड बाइ d स्क्वायर भनेको कति आउँछ यहाँनेरि a बाइ 10 टु द पावर माइनस 7 आउँछ अनि d ड्याश भनेको d स्क्वायर बाइ 4 छ d स्क्वायर बाइ 4 बाइ d स्क्वायर इज इक्वल्स टु a बाइ 10 टु द पावर माइनस 7 छ सो एरिया भनेको के आउँछ त 10 टु द पावर माइनस 7 बाइ 4 आउँछ यो मेरो नयाँ एरिया भनेको ठीक छ 1/4 ले घट्ने भयो सो अब न्यू लेन्थ ठीक छ न्यू लेन्थ भनेको हाम्रो वायर को नयाँ लेन्थ भनेको के हुन्छ होला भन्दा इनिशियल भोल्युम इज इक्वल्स टु द फाइनल भोल्युम हुन्छ इनिशियल भोल्युम इज इक्वल्स टु फाइनल भोल्युम हुन्छ हैन किनभने भोल्युम अफ वायरमा चेन्ज आएको छैन हामीले जस्ट डायमिटर अफ वायरलाई चेन्ज गरे हो ओरिजिनल वायरलाई सो यहाँनेरि एरिया इन्टु लेन्थ इज इक्वल्स टु एरिया इन्टु लेन्थ ड्याश लेख्न सकिन्छ त्यसैगरी यो भनेको पाइ डी स्क्वायर बाइ 4 इन्टु L इज इक्वल्स टु पाइ डी ड्याश को स्क्वायर बाइ 4 इन्टु L ड्याश लेख्न सक्यो र यहाँबाट के देखियो त एरिया चाहिँ 1/4 टाइमले घट्छ सो यो कुरा चाहिँ यहीँनेरि हामीले पुट गर्न सक्छौं है सो एरिया कतिले घट्यो 1/4 टाइम्सले यहाँनेरि के छ a ड्याश L ड्याश छ सो a बाइ a ड्याश भनेको अब L इज इक्वल्स टु L ड्याश भयो सो L ड्याश भनेको के हुने रहेछ a बाइ a ड्याश भनेको 4 हुन्छ हैन 4 इन्टु L भनेको चाहिँ कति भेटा थियौं हामीले 4 मिटर भेटा थियौं सो 16 मिटर हुन जान्छ यहाँबाट ठीक छ यसलाई तपाईले यसरी a लेख्दा हुन्छ
यसलाई a ड्यास लेख्नु त्यसरी पनि तपाईले सोच्दा भयो यहाँनेरि a बाइ a ड्यास आउँछ हैन सो a बाइ a ड्यास हामीले लेख्न सक्छौं यसलाई a बाइ a ड्यास लेखिसकेपछि a बाइ a ड्यास लेखिसकेपछि d बाइ d ड्यास को स्क्वायर आउँछ र यो भनेको चाहिँ यहाँनेरि ठ्याक्कै उल्टो हुन जान्छ d बाइ d ड्यास को स्क्वायर भने d स्क्वायर बाइ 4 हुन जान्छ सो यहाँनेरि पनि मैले यसरी a ड्यास लेखे अरे सो यसरी a ड्यास लेखिसकेपछि के निक्लिन्छ त भन्दा a a बाइ a ड्यास भनेको चाहिँ 4 आउँछ सो यसरी पनि गर्दा हुन्छ एरिया झिकेर लेन्थ झिक्दा पनि हुन्छ हाम्रो r रो l बाइ a निकालेर गर्न नि हुन्छ केही फरक पर्दैन तर सायद यो प्रोसेस अलिकति अझै सजिलो छ होला है यसरी गर्दा सायद सजिलो हुन्छ होला सो अब नेक्स्ट क्वेशन तिर जाउँ a 25 watt 220 volt rated lamp ठीक छ 25 watt 220 volt rated lamp is connected in series with 100 watt 200 volt lamp what powers are consumed by the lamps if they are connected with 220 volt AC mains भनेको छ ठीक छ सो केस 1 र यसको केस 2 निकाल्न सकिन्छ होला what powers are consumed by the lamp if they are connected with 220 volt AC mains यहाँनेरि अब हेरौँ त पावर अफ ल्याम्प 1 भनेको 25 वाट छ त्यसैगरी पोटेन्शियल भनेको 220 भोल्ट छ त्यसैगरी अब यसको रेजिस्टेन्स कति हुन्छ त R1 भनेको त V1 स्क्वायर बाइ P1 ले निकाल्न सकिन्छ सो 220 को स्क्वायर डिवाइडेड बाइ 25 भनेको 1936 ओम हुन्छ ठीक छ त्यसैगरी केस 2 मा के छ P1 भनेको हाम्रो सरी P2 भनेको हाम्रो 100 वाट छ त्यसैगरी V2 भनेको कति छ 200 भोल्ट छ सो R2 भनेको के हुन्छ V2 स्क्वायर बाइ P2 भनेपछि V2 स्क्वायर भनेको 200 को स्क्वायर डिवाइडेड बाइ 100 यो भनेको कति आउँछ 200 भोल्ट दिएको छ भनेपछि V2 भनेको त हाम्रो 200 भोल्ट दिएको छ नि त रेटेड त यति छ सो यहाँनेरि गल्ती छ यो भनेको 220 हुन्छ हाम्रो किन भन्दा 220 भोल्ट एसी मेन्समा कनेक्ट गराछ सो यहाँनेरि 220 हुनु पर्ने है सो 484 ओम हुन्छ यहाँनेरि ठीक छ सो यति भ्यालुज निकाल्यो अब दुईटा ल्याम्पलाई हामीले सिरिजमा जोइन गर्यौं ठीक छ सिरिजमा जोइन गर्दाखेरि के हुन्छ टोटल रेजिस्टेन्स मैले R लेखे भने के हुन्छ R1 प्लस R2 भनेको के आउँछ यहाँनेरि 1936 प्लस 484 भनेको यहाँनेरि 0 9 10 11 12 10 14 2420 ओम आउँछ ठीक छ सो I को भ्यालु करेन्ट कति फ्लो हुन्छ भन्दा भोल्टेज डिवाइडेड बाइ टोटल रेजिस्टेन्स भनेपछि भोल्टेज भनेको 220 छ यहाँनेरि 2420 छ अनि यो भनेको 0.0091 एम्पियर आयो सो फर्स्ट ल्याम्पले कति पावर कन्ज्युम गर्छ होला त भन्दा पावर कन्ज्युम्ड बाइ फर्स्ट ल्याम्प ठीक छ पावर कन्ज्युम्ड बाइ फर्स्ट ल्याम्प इज इक्वल्स टु के हुन्छ I स्क्वायर R1 हुन्छ सो I स्क्वायर भनेको 0091 इन्टु यसको स्क्वायर इन्टु 1936 भनेको 16 वाट हुन्छ त्यसैगरी पावर कन्ज्युम्ड बाइ सेकेन्ड ल्याम्प ठीक छ पावर कन्ज्युम्ड बाइ सेकेन्ड ल्याम्प भनेको I स्क्वायर R2 हुन्छ यसको मतलब 0.0 यहाँ 0.0 मात्रै हो यो 0.0 ठ्याक्कै अहिले क्याल्कुलेसन गरेर थाहा भयो 0.091 स्क्वायर 484 भनेको चाहिँ 4 वाट हुन्छ यहाँनेरि ठीक छ यो भ्यालु भनेको चाहिँ 4 वाट आउँछ न्युमेरिकल त्यति गाह्रो छैन एउटै फर्मुला वरिपरि घुमिरहेछ सो क्याल्कुलेटिभ हिसाबमा पनि धेरै गाह्रो केही पनि छैन है यो चाहिँ अब 75 सालमा सोधेको न्युमेरिकल छ टु ल्याम्प्स रेटेड 25 watt 220 volt and 100 watt 220 volt are connected to 220 volt power supply. Calculate the powers consumed by the lamps भनेको छ ठीक छ यसलाई चाहिँ के लेख्न सकिन्छ for first lamp ठीक छ पहिलो ल्याम्प को लागि के छ त हाम्रो power of lamp भनेको के छ power of lamp P1 भनेको यहाँनेरि
25 वाट छ ठीक छ पावर अफ ल्याम्प यति रहेछ त्यसैगरी पोटेन्शियल भनेको के छ पोटेन्शियल V1 लेख्यो भने 220 भोल्ट छ सो यसको रेजिस्टेन्स के हुन्छ त रेजिस्टेन्स लाई मैले R1 लेखे भने V1 स्क्वायर बाइ P हुन्छ V1 स्क्वायर भनेको 220 को स्क्वायर डिवाइडेड बाइ 25 भनेको 1936 ओम हुन्छ ठीक छ त्यसैगरी सेकेन्ड ल्याम्पको लागि फर सेकेन्ड ल्याम्प के छ त पावर अफ ल्याम्प P1 भनेको के छ 100 वाट छ त्यसैगरी पोटेन्शियल भने सरी P2 लेखौं पोटेन्शियल भनेको के छ यसको V2 भनेको 220 भोल्ट छ सो रेजिस्टेन्स कति हुने रहेछ त यहाँनेरि रेजिस्टेन्स R2 भनेको V2 स्क्वायर बाइ P2 को स्क्वायर ठीक छ सो यहाँनेरि कति आउँछ 220 को स्क्वायर डिवाइडेड बाइ 100 को स्क्वायर भनेपछि यसको भ्यालु भनेको हाम्रो 484 ओम आउँछ ठीक छ 484 ओम आउँछ यसको भ्यालु सो 484 आयो अब दुईटालाई सिरिजमा कनेक्ट गरियो when two lamps are connected in series ठीक छ when two lamps are connected in series के छ त and join to 220 volt mains then current I भनेको के हुन्छ 220 divided by R1 plus R2 so 220 divided by 1936 plus 484 भनेको 0.091 एम्पियर आउँछ अनि करेन्ट भेट्यो करेन्ट भेटिएपछि therefore power consumed by first lamp ठीक छ power consumed by first lamp is equals to के हुन्छ I square R1 भनेको 0.091 को स्क्वायर इन्टु 1936 भनेको 16 वाट हुन्छ त्यसैगरी पावर consumed by second lamp ठीक छ पावर consumed by second lamp भनेको I square R2 छ यो भनेको 0.091 को स्क्वायर इन्टु 484 भनेको 4 वाट हुने हो ठीक छ यसरी तपाईले यो प्रब्लम पनि गर्न सक्नुहुन्छ माथिकै सेम टु सेम प्रब्लम भयो जस्तो छ हैन सो सोलुसन अब 15 नम्बरको क्वेशनको लागि हेरौं के गर्न सकिन्छ अ भोल्टमिटर रीड्स अप टु 3 भोल्ट इट्स रेजिस्टेन्स इज 200 ओम त्यसैगरी इट इज टु बी युज्ड टु मेजर अ पीडी व्हिच मे बी एज लार्ज एज 60 भोल्ट व्हाट मेजर वुड यु टेक टु प्रोडक्ट द भोल्टमिटर भनेर भनेको छ ठीक छ अ भोल्टमिटर रीड्स अप टु 3 भोल्ट सो यहाँनेरि के लेख्न सकिन्छ भोल्टमिटर रिडिङ ठीक छ भोल्टमिटर रिडिङ VB लेखे भने मैले 3 भोल्ट भयो त्यसैगरी रेजिस्टेन्स कति छ रेजिस्टेन्स त RB लेख्यो भने 200 ओम छ र क्यान बी युज्ड टु मेजर PD व्हिच मे बी एज लार्ज एज 60 भोल्ट ठीक छ 60 भोल्ट PD सम्म मेजर गर्न सकिन्छ सो अब करेन्ट कति छ यहाँनेरि करेन्ट कति जान सक्छ भन्दा VB बाइ RB भनेपछि 3/200 भनेको 0.015 एम्पियर ठीक छ र भोल्टेज टु बी मेजर्ड के छ त भोल्टेज टु बी मेजर्ड अब हामीले मेजर गर्नुपर्ने भोल्टेज V डैश लेख्यौं भने 60 भोल्ट मेजर गर्नुपर्ने छ अब यति धेरै भोल्टेज त नलिन सक्छ हैन अब टु एडजस्ट द भोल्टमिटर किनभने 3 भोल्ट सम्म मेजर गर्न सक्छ तर हामीले के गर्दिन त यहाँनेरि 60 भोल्ट लाएर चेक गर्न खोज्यौं भने रेजिस्टेन्स पक्कै पनि इन्क्रिज गर्नुपर्छ रेजिस्टेन्स शुड बी के गर्नुपर्ने हुन्छ इन्क्रिज्ड ठीक छ रेजिस्टेन्स शुड बी इन्क्रिज सो रेजिस्टेन्स इन्क्रिज गर्नु भनेको V डैश इज इक्वल्स टु IB R डैश हुने हो अब यहाँनेरि R डैश भनेको के हुन्छ त V डैश बाइ IB V डैश भनेको 60 छ बाइ 0.015 भनेको 4000 ओम आउँछ सो अब यो R डैश भनेको त मैले इन्क्रिज गरिसकेपछिको रेजिस्टेन्स सो R भनेको R डैश माइनस RB मैले कति इन्क्रिज गर्नु पर्यो भन्दा 4000 माइनस 200 भनेको कति आउँछ 3800 ओम ठीक छ इज द रेजिस्टेन्स टु बी एडेड विथ भोल्टमिटर ठीक छ
टु बी एडेड विथ भोल्टमिटर इन द सर्किट ठीक छ यो चाहिँ हामीले भोल्टमिटरमा एड गर्नु पर्यो ताकि हाम्रो भोल्टमिटर चाहिँ केही पनि नहोस् नपड्कियोस् भन्ने तरिकाले है ठीक छ अब नेक्स्ट क्वेशन तिर जाउँ A 550 watt electric heater is designed to operate from 120 volt lines. Find the resistance and current through it. What power does the heater take if the line voltage drops to 100 volt? So यहाँ नेरी सुरुमा के दिएको छ पावर भनेको 540 वाट दिएको छ यहाँको भोल्टेज भनेको 120 भोल्ट दिएको छ अब रेजिस्टेन्स भेट्नु पर्यो रेजिस्टेन्स कसरी भेट्न सकिन्छ रेजिस्टेन्स भनेको v²/p हुन्छ सो 120 को स्क्वायर डिवाइडेड बाइ 540 भनेको यहाँ के हुन्छ 26.67 ओम हुन्छ त्यसैगरी करेन्ट भेट्नु पर्यो करेन्ट भेट्नु भने चाहिँ v/r ओम्स ल अनुसार सो 120/26.67 भनेको यहाँ 4.5 एम्पियर आउँछ अथवा तपाईले चाहिँ करेन्ट इज इक्वल्स टु p/v गरेर पनि हुन्छ p/v भनेपछि 540 डिवाइडेड बाइ 120 गरे पनि हुन्छ 4.5 एम्पियर आउँछ ल यसरी पनि तपाईले गरे भयो अब देयरफोर करेन्ट ड्रन बाइ हिटर ठीक छ हिटरले कति करेन्ट ड्र गर्ने भयो त भन्दा इज इक्वल्स टु 4.5 एम्पियर ड्र गर्ने भयो हैन सो लेट न्यू पीडी इज इक्वल्स टु 100 भोल्ट मानिम भने देन यहाँ पावर भनेको के हुन्छ पावर इज इक्वल्स टु v²/r हुन्छ 100 को स्क्वायर डिवाइडेड बाइ 26.67 भनेको 375 वाट हुन्छ सो यदि भोल्टेज चाहिँ हाम्रो कति देखिन त 120 भोल्ट देखिन 100 भोल्ट मा ड्रप भयो भने ठीक छ 120 भोल्ट देखिन 100 भोल्ट मा ड्रप भयो भने हाम्रो पावर भनेको 540 वाट देखिन सिधै कहाँ पुग्ने रहेछ 375 वाट पुग्ने रहेछ ठीक छ सो यसरी 20 चेन्ज आउँदा यहाँ एकदमै धेरै अमाउन्टमा चेन्ज आएको छ हैन ठीक छ यसरी हामीले क्याल्कुलेसन गर्न सकिन्छ सजिलो त क्वेशन त्यस्तो केही पनि गाह्रो थिएन अब नेक्स्ट क्वेशन तिर जाउँ A current is being measured in a circuit consisting of battery of 12 volt and a resistor of resistance 22 ohm भनेको छ The PD across the resistor is measured by an accurate voltmeter 11 volt is 11 volt. If the current is to be measured with an ammeter with an error not greater than 10%, what is the maximum permissible resistance of ammeter भनेको छ So यहाँ के दियो भन्दा A current is being measured in a circuit consisting of battery of 12 volt ठीक छ यहाँ एउटा 12 volt को ब्याट्री छ र रेजिस्टेन्स के छ यहाँ 22 ओम को रेजिस्टेन्स छ ठीक छ करेन्ट मेजर गर्ने भनेपछि त यहाँ एउटा के चाहियो एम्मिटर चाहियो पक्कै पनि सो मैले यसरी यहाँ राखिदिए यो भनेको 22 ओम छ यो भनेको हाम्रो 12 volt छ ठीक छ पहिलो लाइनले यति भन्छ द पीडी अक्रॉस द रेजिस्टर इज टु बी मेजर्ड बाइ एन एक्युरेट भोल्टमिटर ठीक छ एउटा एक्युरेट भोल्टमिटरले चाहिँ पीडी मेजर गर्नु पर्ने छ र मेजर गर्दाखेरि कति मेजर गर्दा त भन्दा यसले चाहिँ 11 भोल्ट मेजर गरेछ ठीक छ कति मेजर गरेछ 11 भोल्ट मेजर गरेछ यसरी मैले भोल्टमिटर राखे यहाँ रेजिस्टरमा भोल्टमिटर राखे भने यसले 11 भोल्ट मेजर गर्ने रहेछ इफ द करेन्ट इज टु बी मेजर्ड विथ एन एम्मिटर विथ एन एरर नट ग्रेटर देन 10% अब हामीले एम्मिटरले चाहिँ एरर 10% भन्दा ज्यादा नजाने गरी मैले मेजर गर्नु पर्यो भने व्हाट इज द मैक्सिमम परमिसिबल रेजिस्टेन्स अफ एम्मिटर भनेको छ ठीक छ सो यो भोल्टमिटरले चाहिँ एक्युरेटली 11 भोल्ट मेजर गर्यो अब मैले चाहिँ यस्तो एम्मिटर राख्नु पर्यो जसले चाहिँ 10% भन्दा कम एरर दियोस् 10% अथवा 10% भन्दा कम एरर दियोस् हैन र त्यो मैक्सिमम परमिसिबल रेजिस्टेन्स अब यसको एम्मिटरको के अमाउन्ट अफ रेजिस्टेन्स हुन्छ सो कति रेजिस्टेन्स हुँदा चाहिँ 10% अथवा 10% भन्दा कम यसले चाहिँ के दिन सक्थ्यो त हामीलाई एरर दिन सक्थ्यो सो यहाँ अब ईएमएफ अफ सेल के छ ईएमएफ अफ सेल ई भनेको 12 भोल्ट छ त्यसैगरी रेजिस्टेन्स भनेको के छ रेजिस्टेन्स आर भनेको यहाँ 22 ओम छ त्यसैगरी भोल्टेज एक्रॉस रेजिस्टर भोल्टेज एक्रॉस मैले आर लेखे भोल्टेज एक्रॉस आर भनेको 11 भोल्ट छ भन्छ कति करेन्ट फ्लो हुन्छ होला भन्ने कुरा हो v इज इक्वल्स टु आईआर गर्न सकिन्छ सो i भनेको के हुन्छ त v बाइ r इज इक्वल्स टु v भनेको मैले यहाँ v लेख्न बिर्सेछु
11/22 भनेपछि 0.5 एम्पियर करेन्ट बग्ने रहेछ यहाँनेरि। ठीक छ, ठ्याक्कै यो पोइन्टमा हामीले राखेर हेर्यौं। सो 0.5 एम्पियर करेन्ट बग्ने रहेछ। अब लेट IA बी रिडिङ अफ एमिटर। एमिटरले त खासमा कति पढ्नु पर्ने, 0.5 एम्पियर पढ्नु पर्ने हो नि। लेट IA बी रिडिङ अफ एमिटर विथ एरर 10% एन्ड RAB इट्स रेजिस्टेन्स। ठीक छ, सो RAB यसको रेजिस्टेन्स भयो। एरर टेकन 10%, हामीले म्याक्सिमम एरर क्याल्कुलेट गर्न खोजिरहेका छौँ, कति म्याक्सिमम हुन्छ। सो 10% भनेको पर्सेन्टेज एरर भनेको एक्चुअल भ्यालु हैन, पर्सेन्टेज एरर भनेको के हो, एक्चुअल भ्यालु माइनस क्याल्कुलेटेड भ्यालु बाई एमिटर डिवाइडेड बाई एक्चुअल भ्यालु। सो यो भनेको कति आउँछ, 1/10 इज इक्वल्स टु I भनेको 0.5 माइनस IA डिवाइडेड बाई 0.5। सो कति आयो यहाँ, 0.5 इज इक्वल्स टु 5 माइनस IA। सो IA भनेको कति आउँछ, 5 माइनस 0.5 भनेको 4.5 के पो भयो, 0.5 भयो, यहाँनिर 1/10 भयो। ओ यहाँनिर 0.5 लेख्न बिर्सेछु। सो यहाँनिर डिवाइडेड बाई 0.5 पनि छ है। सो 0.5 ले पनि यहाँनिर डिवाइड, 0.5 ले डिवाइड गर्दा झन् धेरै भ्यालु आउँछ। कहाँनिर एरर भयो हेर्नु त, 10 बाई, ठिक छ मैले यहाँनिर यसलाई काटिदिएँ, 10/100 इज इक्वल्स टु मैले के लेखेँ, 0.5 माइनस IA डिवाइडेड बाई 0.5 भनेपछि यहाँनिर के आउँछ, 0 0 क्यान्सल भयो। सो यो भनेको 0.05 इज इक्वल्स टु 0.5 माइनस IA। सो IA को भ्यालु कति आउँछ, 0.5 माइनस 0.05 इज इक्वल्स टु 0.45 एम्पियर आउँदो रहेछ। ठीक छ, सो यहाँनिर चाहिँ यसले 10% म्याक्सिमम एरर गर्यो भने 0.45 एम्पियर यसले भेट्ने रहेछ। ठीक छ, 10% को एररले भने चाहिँ रेजिस्टेन्स के हुन्छ होला त, RA भनेको IA सरी भोल्टेज कति छ, भोल्टेज बाई IA, यो भनेको 12/0.45 भनेको चाहिँ 26.667 ओम हुने रहेछ। सो देयरफोर the maximum permissible resistance of ammeter, maximum permissible resistance of ammeter to get error of 10% is कति हुन्छ त, 26.667 माइनस 22 भनेको कति हुन्छ त, 4.67 हुन्छ। सो यहाँनिर त हामीले यो RA भेट्नुको मतलब हामीले टोटल रेजिस्टेन्स लियायो यहाँनिर हैन, टोटल रेजिस्टेन्स को भेटायो ठ्याक्कै सिरिजमा हुन्छ भनेर। सो RA को भ्यालु भेट्यौं हामीले। सो एमिटर को रेजिस्टेन्स चाहिँ 4.67 भन्दा ज्यादा भयो भने यसले 10% भन्दा ज्यादा एरर दिने भयो। यो भन्दा कम हुनु पर्यो, 4.6 भन्दा कम भएपछि मात्रै उसले 10% भन्दा कम एरर दिन सक्छ। त्यसरी चाहिँ हामीले आफ्नो न्यूमेरिकल प्रब्लम्सहरु सक्यौं हिटिङ एन्ड इलेक्ट्रिक इफेक्ट अफ करेन्ट को। तपाईलाई कुनै न्यूमेरिकल बुझ्नु भएन हैन, तपाईलाई कुनै न्यूमेरिकल बुझ्नु भएन, कुनै न्यूमेरिकलमा अझै बुझाइदिए जस्तो हुन्थ्यो भन्ने जस्तो लाग्छ र कुनै प्रब्लमहरु तपाईले आफैले सल्भ गर्दा आइरहेको छैन भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फिडब्याक फर्महरु भर्न सक्नुहुन्छ। ठीक छ, फिडब्याक फर्महरु भरेर हामीलाई फिडब्याक दिन सक्नुहुन्छ। त्यसैगरी हाम्रो कन्ट्रिब्युटरको फर्म भरेर चाहिँ तपाईलाई पनि केही कन्ट्रिब्युट गर्न मन छ हैन, केही कन्ट्रिब्युट गर्न मन छ, देशको लागि केही गर्न मन छ जस्तो लाग्छ, केही सब्जेक्टहरु पढाउन सक्नुहुन्छ जस्तो लाग्छ भने तपाईहरुले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को भनेको 9849595895 मा पनि के गर्न सक्नुहुन्छ त, कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीलाई। ठीक छ, सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।